तपाईहरुलाई जानकारी गराउन चाहन्छु सामदे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिताको ट्रफी तथा पुरस्कार डाई स्टार होम अप्लायन्स प्राइभेट लिमिटेडले प्रायोजन गर्नुभएको छ र जसको प्रबन्धक हुनुहुन्छ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका संरक्षक सदस्य साथै नेपाल शेर्पा सङ्घका उपाध्यक्ष वायरलेस माइक ल्याइदिनु भनेर अनुरोध गर्दछु पुनः निर्णायक मण्डलको सदस्यज्यूहरू बर्फमा त कार्यक्रम स्थलमा आउनुभएको हुनुहुन्छ भने उहाँलाई म पुरा बोलाउन चाहन्छु म देखिरहेको छु वृहत श्याव नृत्य प्रतियोगितामा वेशभूषामा निर्णायकको भूमिकामा नृत्य शेर्पा रेडियो सञ्चालक साथै भाषा विकेन्द्र क्षेत्रपछि दाजुवालालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ त्यसै गरी सुरतालमा निर्णायकको भूमिकामा हुनुहुन्थ्यो वरिष्ठ गायक लाग्पा शेर्पाज्यू उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ त्यसै गरी अनुशासनमा निर्णायकको भूमिका निर्वाह गर्नुहुने आङ्लनी शेर्पाज्यू उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ प्रथम हुनुहुने यम्बु थमिचो शेर्पा किदोक त्यसै गरी द्वितीय हुनुभयो स्मृति वक्तृत्व कला प्रतियोगिताको ट्रफी तथा पुरस्कार डाई स्टार होम अप्लायन्स प्राइभेट लिमिटेडले प्रायोजन गर्नुभएको छ यसको प्रोभाइडर हुनुहुन्छ नेपाल शेर्पा सङ्घको उपाध्यक्ष साथै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका संरक्षक सदस्य फुर्मल शेर्पाजी हुनुहुन्छ उहाँलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ निर्णायक साथीहरूको तर्फबाट यो सामदे शेर्पा वक्तृत्व कला प्रतियोगिताको नतिजा यहाँहरूको सामु प्रस्तुत गर्न लागिरहेको छु सबभन्दा महत्त्वपूर्ण कुरा जो भाइ बहिनीहरूले यो प्रतियोगितामा भाग लिनुभयो उहाँहरूको सहभागिता नै सबभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँहरू सबैलाई थाहा छ अहिलेको समयमा हाम्रो आफ्नो भाषामा आफ्नो मनको कुराहरू राख्नु र त्यो पनि एउटा सार्वजनिक स्थलमा आफ्नो विचार र तर्कहरूको साथमा एउटा निश्चित समयभित्रमा आफ्नो कुराहरू राख्न कतिको गाह्रो छ त्यो तपाईँहरू सबैलाई थाहा छ त्यो चुनौतीलाई महसुस गरेर त्यो चुनौतीलाई जित्ने प्रण गरेर यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु यहाँहरूको सहभागिता आफैमै अत्यन्तै ठुलो सफलता हो त्यसबाहेक म पनि एउटा यो प्रतियोगिता भएको हिसाबले यो प्रतियोगितामा कोही प्रथम कोही द्वितीय कोही तृतीय हुनुभयो त्यो त्यसको आफ्नै महत्त्व छ तथापि पनि मैले अघि नै भने जस्तो गरेर यो सहभागिता नै सबभन्दा महत्त्वपूर्ण कुरा हो यहाँहरू सबै नै विजयी हुनुभएको छ हामी सबैको नजरमा र यो कार्यक्रमको गुणस्तरको हिसाबले हेर्ने हो भने पनि हामीले विगतको वर्षहरूमा यो वक्तृत्व कला प्रतियोगितामा जुन ढङ्गले सहभागीहरू प्रस्तुत हुनुहुने गर्नुहुन्थ्यो त्यो हिसाबले हेर्दाखेरि यस वर्षमा उहाँहरूको प्रस्तुति निकै नै त्यो चाहे भाषाको चाहिँ प्रयोगमा होस् वा त्यसको स्तरीयतामा होस् वा समयमा समयको सन्दर्भमा होस् वा उहाँहरूको चाहिँ
कन्फिडेन्स भनौँ, उहाँहरू जुन ढङ्गले विश्वस्त हुनुहुन्थ्यो, आश्वस्त हुनुहुन्थ्यो, उहाँहरूको आफ्नो प्रस्तुतिप्रति जुन निर्धक्कताका साथमा उहाँले प्रस्तुत गर्नुभयो, त्यो सबै कुराहरू हिजो विगतको भन्दा विगतको समयहरूभन्दा उत्कृष्ट थियो। र त्यसबाहेकमा कन्टेन्टको मामलामा पनि उहाँले जुन तर्क र तथ्यहरूको साथमा आफ्नो भनाइहरू राख्नुभयो, त्यो साँच्चै नै एउटा चाहिँ हामीले वाद विवाद भनौँ, एउटा स्पेस कम्पिटिसनमा जुन खालको ढङ्गबाट हामीले अपेक्षा गरेका थियौँ त्यस्तै खालको ढङ्गबाट आयो। म त्यसको लागि यहाँ सम्पूर्णलाई म फेरि हार्दिक बधाई दिन चाहन्छु हामी सम्पूर्ण निर्णायकहरूको तर्फबाट। र म यही यिनै कुराहरू राख्दै यो प्रतियोगितामा दुईजना द्वितीय बन्नुभएको छ, एकजना द्वितीय र एकजना प्रथम हुनुभएको छ। र म द्वितीयबाट सुरु गर्छु। र दुईजना द्वितीय हुनुभएकोमा एकजना हुनुहुन्छ पेम्बा शेर्पा, उहाँले अङ्क 82 प्राप्त गरेर तृतीय हुनुभएको छ। त्यसै गरी अर्को तृतीय हुनुभएको छ छिरिङ कसाङ शेर्पा, उहाँले पनि 82 अङ्क ल्याउनु भएको छ, 82। त्यसै गरी द्वितीय हुनुभएको छ 85 अङ्क प्राप्त गरेर फुपु लामो शेर्पा, र प्रथम हुनुभएको छ 95 अङ्क प्राप्त गरेर, तपाईँहरूको कुनै गेस छ कि कुनै अनुमान? फेरि भन्नुहोस्, तपाईँहरू सही हुनुहुन्छ, नुरु शेर्पा 95 अङ्क प्राप्त गरेर प्रथम हुनुभएको छ। र म उहाँहरू सम्पूर्ण विजयीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको लागि शुभकामना पनि दिन चाहन्छु। र यहाँ उपस्थित भर्खरै प्राप्त जानकारी अनुसार सान्त्वना पनि व्यवस्था गरिएको, सान्त्वना पुरस्कार पनि व्यवस्था गरिएको भन्ने देखियो। त्यस अनुसारमा 79 अङ्क प्राप्त गरेर पासाङ लमो शेर्पाले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। र म उहाँहरू सबैलाई म फेरि पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो लोसरको लोसारको पावन अवसरमा यो आगामी साल यहाँहरू सबैको हामी सबै उत्तरोत्तर प्रगति दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै म आयोजक मित्रहरूलाई हामीलाई यो जुन जिम्मेवारी दिनुभएको छ त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै ती वक्तृत्वकला प्रतियोगिताको नतिजा पनि यहाँहरूमा जाइसकेको छ। प्रथम स्थान हासिल गर्नुभएको छ नुरु शेर्पा भाइ, त्यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ फुपु लामु शेर्पा, त्यसै गरी तृतीय स्थानमा दुईजना आउनुभएको छ पेम्बा शेर्पा र छिरिङ कर्सङ शेर्पा, र सान्त्वना अर्थात् चौथो स्थान हासिल गर्नुभएको छ पासाङ लम्बु शेर्पा बहिनी, र विजेता सम्पूर्ण भाइ बहिनी लगायत सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरूलाई यहाँहरू माझबाट जोरदार तालीका साथ उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आयोजित हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको वार्षिक लोसर कार्यक्रम, तिन दिने लोसर कार्यक्रमको तेस्रो दिन आज हामी छौँ र अब हामी कार्यक्रमको औपचारिक चरणमा अगाडि बढिसकेका छौँ। र हाम्रो आजको यस औपचारिक समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजी कार्यक्रम स्थलमा आइसक्नु भएको छ। यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू यता स्थान भने उभि उहाँले तारीखद्वारा स्वागत गरिदिनु हार्दिक विनम्र अनुरोध गर्दछु। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजी कार्यक्रम स्थलमा आइसक्नु भएको छ। यहाँहरूको तालीको निरन्तर अपेक्षा राख्दछौँ। यहाँहरूले जोरदार तारिकले प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हार्दिक विनम्र अनुरोध गर्दछौँ। सामदेशी पश्चिमेदी राष्ट्रिय पुरस्कार तथा सामदेशी पश्चिमेदी वक्तृत्व कला प्रतियोगिता र वृहत श्याम नृत्य प्रतियोगिताको पुरस्कार वितरणको औपचारिक समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई हार्दिक अनुरोध गर्दछु। र उहाँलाई खाता तथा ब्याजद्वारा सम्मान गरिदिनु हुन म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका तृतीय उपाध्यक्ष पासाङ दिकु शेर्पाज्यू र आङखुटी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण क्रमलाई जोड्न चाहन्छौँ। नेपाल शेर्पा महिला सङ्घकी उपाध्यक्ष पशी शेर्पाज्यूले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले वार्षिक रूपमा गेलपो लोसरको अवसरमा विराट सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिँदै आएको छ। गेलपो लोसर कुनै पनि समुदायगत नभई यो हिमालयन क्षेत्रमा बसोबास गर्नुहुने महायानी धर्म बौद्ध धर्मावलम्बीहरूको नितन्त राष्ट्रिय महान चाड रहेको पनि यहाँले जानकारी गराउँदै गेलपो लोसरलाई हिमालयन क्षेत्रमा रहेका महायानी बौद्ध धर्मावलम्बीहरूले नयाँ वर्षको रूपमा हेर्ने गर्दछ। साथै गेलपो लोसर हिमालयन क्षेत्रमा प्रयोग हुने दोथो जुन बोट चन्द्र पात्र अनुसार गणना गर्ने यहाँहरू सम्पूर्ण जानकारी गर्दै अझ 146 गेलपो लोसरको पहिलो महिना जसले हामी छुदावा भनेर चिनिन्छौँ, छुदावाको पहिलो तिथि जसले हामी छेवाचिक भन्छौँ, छेवाचिक कति अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र हामी कुनै पनि कार्यक्रमलाई राष्ट्रिय गानाबाट सुरु गर्ने गर्छौँ। त्यसैले राष्ट्रिय गानालाई तयारी अवस्थामा राखिदिनु होला, म टेक्निसियन दाइहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै सम्पूर्णलाई अगाडि आई कुर्सीमा आसन ग्रहण गरिदिनु हार्दिक विनम्र अनुरोध गर्दछु। सम्पूर्ण अतिथि महानुभावहरू विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण प्रतिनिधिजीवहरूलाई कार्यक्रम स्थलमा अगाडिको कुर्सी खाली रहेको हुनाले उक्त स्थानमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रकृति का कोटि कोटि संपदा को आचरण वीरहरू करे स्वतंत्र आचरण ज्ञान भूमि शांति भूमि तारा पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल आगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण अतिथिजीवहरू, सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा यस वृहत तिन दिने सांस्कृतिक कार्यक्रमको संयोजक अङ्गदमा शेर्पाज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक तथा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय महासचिव तथा केन्द्रीय सचिव। आज हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजना गरिएको तिन दिने वृहत लोसर कार्यक्रम समारोहमा हामी उपस्थित रहेका छौँ। सर्वप्रथम त यहाँ उपस्थित रहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। लोसार कि टासी दिले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजना गरिएको आजको यस कार्यक्रम तिन दिने कार्यक्रमको आजको यो अन्तिम गरिमय कार्यक्रम हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको रजत जयन्ती कार्य समारोहका समारोह तथा राष्ट्रिय ख्यातिप्राप्त कलाकार स्वर्गीय सामदे शेर्पाको स्मृतिमा स्थापित राष्ट्रिय पुरस्कार वितरण कार्यक्रमका सब अध्यक्ष अथवा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय अध्यक्ष यस कार्यक्रमका सब अध्यक्ष छिरिङ शेर्पाज्यू, यसै गरेर आजका यस हाम्रो कार्यक्रमका यस कार्यक्रमका केन्द्रबिन्दु आज यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु नेपालका पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँ, जुन आज यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यू, यसै गरेर
यस कार्यक्रमका विशिष्ट अतिथिजीहरू जुन मैले समयको पाबन्दीको पाबन्दीलाई मध्यनजर गर्दै सम्पूर्णको मैले नामलाई यहाँ उद्घोष गर्न सकिनँ, त्यसको लागि म पहिला नै क्षमा चाहन्छु यहाँहरू सम्पूर्णमा। यस कार्यक्रमको विशिष्ट अतिथिमा जुन विभिन्न विधा विभिन्न नेपालका ख्यातिप्राप्त राष्ट्रिय कलाकारजीहरू, हाँसीबिङ्गे सेक्टरका कलाकारजीहरू, पूर्व मन्त्रीजीहरू, पूर्व सांसदजीहरू, पूर्व सभासदजीहरू र विभिन्न सङ्घ संस्था र विभिन्न जातीय सङ्गठनबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अध्यक्ष अथवा प्रतिनिधिजीहरू, पूर्व राष्ट्रपतिजीहरू लगायत यहाँ यस ड्यासमा आसीन रहनुभएका सम्पूर्ण महानुभावहरू, हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका संरक्षक सदस्यजीहरू, आजीवन सदस्यजीहरू, केन्द्रका पूर्व अध्यक्षजीहरू, निवर्तमान अध्यक्ष, हिमालयन शेर्पा सांस्कृतिक केन्द्र एक मुनाफा रहित सामाजिक संस्था हो जुन विगत 25 वर्ष अगाडि स्थापना भएको एक मुनाफा रहित सामाजिक संस्था। यस संस्थाले स्थापना कालदेखि नै आफ्नो मूलभूत उद्देश्यमा केन्द्रित रहेर शेर्पा समुदायको भाषा संस्कृति र रीति रिवाजलाई प्रवर्धन गर्दै आइरहेको यहाँहरू सम्पूर्णलाई सर्वविदित रहेको कुरा हो। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र यहाँसम्म आइपुग्नका लागि नेपाल सरकारको र आम शेर्पा समुदायको ठुलो दायित्व रहेको छ। त्यसैले यहाँहरू सम्पूर्णमा हृदयदेखि नै हामी एज अ कमिटी र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको लवाब, यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको हरेक क्रियाकलापले नै हिमालयन शेर्पा सांस्कृतिक केन्द्र आज यस काठमाडौँको बौद्धस्थित चुच्चेपाटी हायत रेजिन्सीको ग्राउन्डमा हामी यति धेरै शेर्पा कमिटी अथवा गैर शेर्पा कमिटी शेर्पा गैर समुदाय गैर शेर्पा कमिटीको समाजमा हामी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको 25 रजत जयन्ती भव्य र सभ्य रूपमा मनाउन हामी गइरहेका छौँ। यो सम्पूर्ण देन यहाँहरूको नै हो, त्यसैले यहाँहरूलाई पुनः फेरि कृतज्ञता व्यक्त गर्न चाहन्छु। आशा छ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई यो 25 वर्षसम्म त तपाईँहरूले साथ र सहयोगले यहाँसम्म उभ्याउन सफल रहेको छ भने आइन्दा दिनहरूमा पनि अपक्कै पनि यहाँहरूको माया ममता साथ र सहयोगको खाँचो छ र दिनुहुनेछ भने पनि म पूर्ण विश्वस्त रहेको छ। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले आफ्नो शेर्पा भाषा शेर्पा कमिटीको मात्रै भाषा संस्कृतिलाई उत्थान गरिरहेको छैनौँ जस्तो मलाई लाग्छ, जसले गर्दा नेपाल सरकारले सम्पूर्ण कलाकार जुन आफ्नो जीवनलाई आफ्नो जीवनकाललाई रङ्गमञ्चमा व्यतीत गरिरहेको महान कलाकारहरू जुन कलाकारहरू राष्ट्रका गहना हुन् ती राष्ट्रका गहना कलाकारहरूलाई आफ्नो दुःखलाई बिर्साएर समुदाय र देशका निमित्त लडिरहेका कलाकारहरूकोलाई नेपाल सरकारले मलाई लाग्छ सम्झिरहेको छैन जस्तो लाग्छ। त्यसैले ती कलाकारलाई सधैँका निमित्त जीवित राख्नका निमित्त हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले सामदे स्वर्गीय सामदे शेर्पा नामक राष्ट्रिय पुरस्कार 2072 कोष खडा गरेर हामीले वर्षेनी नेपालका राष्ट्रिय कलाकारहरूलाई हामीले पुरस्कार वितरण गर्दै आइरहेको पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। मलाई लाग्छ कलाकारहरू राष्ट्रियका गहना हुन्, संस्कार र संस्कृतिहरू देशका सम्पत्ति हुन्, तर विडम्बना हामी हाम्रो समुदायमा हाम्रो नेपालमा भाषा संस्कृति र कलाकारहरूको कतै पनि सम्मान भए जस्तो लाग्दैन, ताकि म रङ पनि हुन सक्छु तर मैले अहिलेसम्म देखेअनुसार नेपाल सरकारबाट यति सम्मानित यति राष्ट्रियका गहना कलाकारहरूको सम्मान त्यति गरे जस्तो लाग्दैन। त्यसैले त्यसलाई मूल्याङ्कन गर्दै हामीले गरेको सम्मान पनि नेपाल सरकारले गरेको सर नै हो सम्झी हामीले नेपाल सरकारलाई सहयोग गरिरहेको पनि म ठान्दछु। त्यसैले शेर सामदेश शेर्पा
शेर्पा कमिटीको मात्र राष्ट्रिय कलाकार होइनन्, शेर्पा समुदायको मात्र सम्पत्ति होइनन्, यो राष्ट्रियको गहना हो, राष्ट्रियको सम्पत्ति हो। आज हामीमा सामदी शेर्पा हुनुहुन्न, तर उहाँले छोडेर जानुभएको कृति महान कृतिहरू हामीमाझ रहेका छन्। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले सामदे शेर्पा आक्षी कोच खडा गरेर सामदे शेर्पा राष्ट्रिय पुरस्कार वर्षेनी वितरण गर्दै रहेका छौँ। मलाई लाग्छ वर्षेनी एउटा सामदे शेर्पाको शरीर पार्थिव शरीर हामीमाझ नभए तापनि सामदे शेर्पाको कृति र सामदे शेर्पा पुरस्कारबाट सम्मानित हुनुहुने महान राष्ट्रियका ख्यातिप्राप्त कलाकारहरू वर्षेनी हामीमा जन्मिरहेको छन्। त्यसैले यहाँलाई त्यसैमा नै हामी गौरव छौँ र सामदे शेर्पा मात्र होइनन्, राष्ट्रियका विभिन्न विधाका ख्यातिप्राप्त कलाकार र साथै जुन नेपालको नाम विश्वमा चम्काउने हिमालका अरोही विश्वका कीर्तिमानी कायम गर्ने अरोही कीर्तिमान कायम गर्ने शेर्पा तमाम शेर्पाहरूको पनि यहाँ उच्च मूल्याङ्कन भयो जस्तो लाग्दैन। त्यसै शेर्पा समुदाय शेर्पा र देशको इज्जतलाई धाइरहेर देशको सम्पत्ति कलाकारहरूको पनि सम्मान र सद्भाव रहोस् भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आजको यस कार्यक्रम हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजना गरेको अन्तिम कार्यक्रम दोस्रो दिन ब्रह्मसेब्रु नृत्य प्रतियोगिता जसमा विभिन्न जिल्लामा शेर्पा भाषामा वक्तित्व कला प्रतियोगिता पनि हामीले गरेका थियौँ, जसका आजको यस सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्णमा समूह फग्लो राष्ट्रिय ग्याल्पोलो सर 2146 ग्याल्पोलो सरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले देशमा शान्ति अमन चैन र सहिष्णुता छाओस् भन्ने पनि गौतम बुद्धसँग म विनम्र साथ प्रार्थना गर्न चाहन्छु र देशमा हत्या हिंसा र विभिन्न भ्रष्टाचारहरू भइरहेको छन् र देशको मुख्य अङ्गमा बसेर राम्रा काम गर्नेहरूलाई कुनै पनि विभिन्न लालछना लाएर चाहिँ त्यसलाई राम्रो कामको उच्च मूल्याङ्कन गरिरहेको छैन, त्यसको पनि मूल्याङ्कन होस् भनेर गौतम बुद्ध समक्ष प्रार्थना गर्दछु भन्दै आजको यस कार्यक्रममा हामी हाम्रो आमन्त्रणलाई सहज स्वीकारेर आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी, पत्रकार बन्धु लगायत उपस्थित रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई पुनः म यस कार्यक्रममा भव्य र सभ्यका रूपमा स्वागत गर्दै र यस कार्यक्रमको अन्तिम अवस्थासम्म यहाँहरूको गरिमय उपस्थिति लाई म पुनः स्वागत गर्दै र यस आजको यस कार्यक्रमबाट सम्मानित हुनुहुने सम्पूर्ण राष्ट्रिय कलाकार र वक्तित्व कला प्रतियोगिता र सेब्रु कम्पिटिसनबाट विजय हुनुभएका सम्पूर्ण विजय कलाकार मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै र पार्टिसिपेट सम्पूर्णमा पनि हार्दिक बधाई र उपस्थित सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द स्वागत मन्तव्यलाई अन्त्य गर्न गर्दै र अन्त्यमा म के भन्न चाहन्छु भने बोल्दै जाने क्रममा म एउटा लर्निङ फेसमा म आफ्नो दुई शब्द यहीँ राखेर यहाँहरूमा ओझेल पार्न चाहन्छु। हार्दिक स्वागतम स्वागतम स्वागतम। Thank you.
धन्यवाद हिमालयन प्रशासनिक केन्द्रका केन्द्रीय कलाकारजीहरूलाई। अब हामी कार्यक्रमलाई औपचारिक उद्घाटनतर्फ अगाडि बढाउने क्रममा छौँ र कार्यक्रमको औपचारिक उद्घाटन यस स्टेजको अगाडि रहेको बुद्धको अगाडि रहेको छवेन फालेर औपचारिक उद्घाटन गरिदिनुहुनका लागि म आजको यस औपचारिक समारोहका सभा अध्यक्ष हिमालयन शेर्पा प्रशासकीय केन्द्रका अध्यक्ष छिरिङ शेर्पाज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा उद्घाटन भइरहेको हुनाले यस क्रममा श्रद्धेय धर्मगुरु आचार्य सर्की शेर्पाज्यूलाई स्टेजमा आई मङ्गलचरण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। र दुईवटा छवेन रहेको छ, एउटा छवेन हामी कार्यक्रमको औपचारिक उद्घाटनको लागि प्रज्वलन, तिनवटा छवेन रहेको छ कार्यक्रमको औपचारिक उद्घाटनको लागि गर्दैछौँ भने अर्को
दीप प्रज्वलन हामी सामदेव शेर्पाको आमाको स्मृतिमा उहाँलाई श्रद्धाञ्जली स्वरूप हामी दीप प्रज्वलन गरिरहेका छौँ। Chancham Tavi Tashi Palpewa Devara Shepa Jala Chasalo Jampa Jono Palden Doje Jin Teren Jiu Gumbo Chambi Pasai Nipo Tipa Namparas Namji Nipo Bache Gundu Jau Pal Doje Pekra Lushinda Nurbo Dawa Raldi ये चाचे ले नाम चाचे पल जे चो चांचो सेंबा जला चाचा लो रिंचें दो चो चाचे सर्किंग या दुन चो युवा इंगामा ला न्यंडा दुन दा बंचा पल भाव मेना दुन दा जलो योर क्रो सों पाजे बोदा लुआ इजा नाम था से जे लाजे कोलो दा दिशु ला दां दुन दुन दो चे बिवार डे चो दें जे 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 सो सो ने सो जे ले चाचे पे जी दें जंगवा जला लोन दा चा दिंग दे चा वा चंबा ला जा दा ने वा चे बाई कुशीने दुन दुन पल पल समते इजे चाची जे ले पें सुम चा पराई शो दा चा दिंग दे चा वा चंबा जा दा ने वा चे बाई कुशीने दुन दुन पल पल समते इजे चाची जे ले पें सुम चा पराई शो दा चा दिंग दे चा वा चंबा ला जा दा ने वा चे बाई कुशी दुन दुन पल पल समते इजे रु पुस्तकलाई विमोचन गरिदिनुहुन म आजको यस कार्यक्रमका सभाध्यक्षज्यू त्यसैगरी प्रमुख अतिथि सम्मानीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू त्यसैगरी विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँहरूले पुस्तक ग्रन्थ पुर्याइदिनुहुन हिमालयन शेर्पा संस्कृति केन्द्रको वरिष्ठ उपाध्यक्ष तथा यस कार्यक्रमको संयोजकज्यूले हार्दिक विनम्र अनुरोध गर्दछु। हिमालयन शेर्पा संस्कृति केन्द्रको 2500 वर्ष प्रवेश गरेको अवसरमा रजत जयन्तीको अवसरमा रजत यात्रा नामक पुस्तक विमोचन भइरहेको छ। यहाँहरू माझबाट जोरदार तालीको अपेक्षा गर्दछु। तालीलाई निरन्तर राखिदिनु हुन अनुरोध गर्दछु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले 2500 वर्ष गौरवपूर्ण यात्रा पार गरेको अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा हामीले एउटा ग्रन्थ लेखेको छौँ। उक्त ग्रन्थ विमोचन भइरहेको छ। स्मृति राष्ट्रिय पुरस्कार 2075 छनौट समितिका संयोजक वरिष्ठ कलाकार वसुन्धरा भुसालज्यूलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। शेर्पा ग्याम्लो लोसारको सबैलाई सम्पूर्ण शेर्पा परिवारलाई मेरो हार्दिक मङ्गलमय शुभकामना र आजका यस राष्ट्रिय पुरस्कारका प्रमुख अतिथि सम्मानिय पूर्व प्रधानमन्त्रीज्यू र मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण विभिन्न विधाका वरिष्ठ व्यक्तित्वहरू र आज यस कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मलाई साह्रै खुसी लागेको छ। श्यामदेव शेर्पा भाइ नेपाल गणराष्ट्रिय वरिष्ठ हास्य कलाकारको यो ट्रस्टमा म संयोजक भएर यहाँहरूले मलाई विश्वास गरेर राखिदिनु भएकोमा मैले आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु र मैले हाम्रो श्यामदेव भाइलाई धेरै नै भाग्यमानी एउटा वरिष्ठ राष्ट्रिय कलाकार ठानेकी छु किनभने हामी कलाकारहरूलाई आजसम्म हाम्रो राष्ट्रले कुनै पनि वास्ता गरेको छैन। आज तपाईँहरूले मिलिजुली गरेर आज चाहिँ यस श्यामदेव भाइको सम्मानलाई चाहिँ यस्तो माथि उच्च चाहिँ एउटा ठुलो आकाश र स्वर्गमा पुर्याइदिएको महसुस भएको छ र यसरी नै हरेक वर्ष नेपालको वरिष्ठ हाँस्य विधाका कलाकारहरूले यो सम्मान पाउँदै आइरहेको छ र हरेक विधामा डान्सहरूमा गीतहरूमा र एउटा चाहिँ हाजिरी जवाहरूमा पनि एउटा कम्पिटिसन गराएर यो राष्ट्रिय पुरस्कार चाहिँ यहाँहरूले चाहिँ यसरी प्रदान गर्दै आइराख्नु भएको छ र यस आज चाहिँ यस शेर्पा सरी है
हिमालयन शेर्पा सांस्कृतिक केन्द्र चाहिँ 25 वर्ष प्रवेश भएकोमा चाहिँ यस शेर्पा सोसाइटीलाई पनि मैले धेरै धेरै नै बधाई टक्राउन चाहन्छु। 25 वर्ष भनेको धेरै लामो अवधि छ, अहिलेसम्म यहाँहरूले यसरी निरन्तरता गरिराख्नु भएको छ र अझ म विश्वास गर्छु यो चाहिँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले अझ विभिन्न विधालाई पनि समेटेर नेपालका राष्ट्रिय विभूतिहरूलाई सम्मान गर्दै जाउन् भनेर पनि मैले विश्वास राखेकी छु। यति भन्दै आज सम्मान पाउने सम्पूर्ण चाहिँ एउटा वरिष्ठ हास्य विधाका हाम्रा वरिष्ठ उहाँ चाहिँ वरिष्ठ चलचित्रकर्मी उहाँमा चाहिँ बहुप्रतिभाशाली कलाकार हाम्रो चाहिँ किरण केसीजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै गरेर मेरो भाइ दमन रूपा खेती भाइलाई पनि ऊ पनि धेरै नै वरिष्ठ धेरै पुरानो धेरै राम्रो ट्यालेन्ट भएको कलाकार छ, भाइलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसरी नै आज सम्मान पाउने विभिन्न विधाका हाम्रा कलाकारहरूलाई पनि धेरै धेरै बधाई दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। सन्देश शेर्पा स्मृति राष्ट्रिय पुरस्कार 2072 सालदेखि निरन्तर प्रदान गर्दै आइरहेको छ यो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रबाट। 2072 सालमा पहिलो राष्ट्रिय पुरस्कार हामीले महाज्योति हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ, त्यसै गरी दोस्रो पुरस्कार हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल र तेस्रो पुरस्कार पसङ टी शेर्पालाई प्रदान गरिएको थियो। त्यसै गरी विक्रमसम्म 2073 पहिलो पुरस्कार वरिष्ठ कलाकार बासुन्धर भूषेलज्यू, दोस्रो पुरस्कार दीपक राजगिरी र तेस्रो पुरस्कार वरिष्ठ गायक लाक्पा शेर्पालाई प्रदान गरिएको थियो भने 2074 सालको पहिलो पुरस्कार वरिष्ठ कलाकार सन्तोष पन्त, दोस्रो पुरस्कार जितु नेपाल र तेस्रो पुरस्कार राष्ट्रिय कलाकार मिङमा शेर्पाले प्रदान गरेको थियो। र यस वर्ष सन्देश शेर्पा स्मृति कोषबाट प्रदान गरिने हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको महत्त्वमा रही सन्देश शेर्पा स्मृति कोषबाट प्रदान गरिने सन्देश शेर्पा स्मृति राष्ट्रिय पुरस्कार 2075 वरिष्ठ कलाकार किरण केसी, त्यसै गरी दोस्रो पुरस्कार हास्य व्यङ्ग्य कलाकार दमन रूपा खेती र तेस्रो पुरस्कार चर्चित गायक गोम्बु शेर्पालाई छनौट गरेका छौँ र हामी उक्त पुरस्कारले अब प्रदान गर्न गइरहेका छौँ। अझ यस पुरस्कारलाई प्रदान गरिदिनुहुन हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष तथा आजको औपचारिक कार्यक्रमको सभा अध्यक्ष, त्यसै गरी आजको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यू किरण केसीज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। साथै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका स्वयंसेवकज्यूहरू उहाँहरूको ट्रफी प्रमाणपत्र र पुरस्कार ल्याइदिनुहुन हार्दिक विनम्र अनुरोध गर्दछु। सन्देश शेर्पा राष्ट्रिय पुरस्कार 2075 प्रदान गरिदिनुहुन आजको यस औपचारिक कार्यक्रमको सभा अध्यक्ष छिरिङ शेर्पाज्यू, त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यू र बटेप कोशी पावर कम्पनीका कम्पनी सचिव विश्ववाहन कर्मचारीज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। सम्पूर्णले तालीले निरन्तर स्वागत गरौँ। सन्देश शेर्पा राष्ट्रिय पुरस्कार रु 31,000 ट्रफी र प्रमाणपत्र रहेको यहाँहरूलाई जानकारी गराउँदछु। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब दोस्रो पुरस्कार सन्देश शेर्पा प्रतिभा पुरस्कार 2075 ग्रहण गरिदिनुहुन वरिष्ठ कलाकार दमन रूपा खेतीज्यूलाई अनुरोध गर्दछु। सन्देश शेर्पा नवप्रतिभा पुरस्कार, त्यसै गरी तेस्रो पुरस्कार ग्रहण गरिदिनुहुन सन्देश शेर्पा स्मृति पुरस्कार 2075 ग्रहण गरिदिनुहुन चर्चित गायक गम्बु शेर्पाज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। गम्बु शेर्पाज्यू कृपया टेक्निसियन मित्रहरूले यो माइक व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। सन्देश शेर्पा स्मृति पुरस्कार ग्रहण गरिदिनु हुन चर्चित गायक गम्बु शेर्पाज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म सामदेव शेर्पा राष्ट्रिय पुरस्कार 2075 सम्मानित वरिष्ठ कलाकार किरण केसीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डासमा उपस्थित अत्यन्त आदरणीय पूजनीय ढोगनी मानवहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा 13 दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ह्याप्पी लोसार। धेरै लामो समय चाहिँ बोल्न म चाहन्न। मेरो अत्यन्त परम प्यारो मित्र आज उहाँ यो संसारमा हुनुहुन्न,
वहाँ संसार को कुने पनि कुनामा हुनुहुन्छ भने वहाँको आत्मा को चिर शांति को सर्वप्रथम कामना गर्न चाहन्छु। हामीले धेरै पटक रोयल नेपाल एकेडेमी प्रज्ञा प्रतिष्ठानमा धेरै पटक गाईजात्रा कार्यक्रम सँगै एउटै स्टेजमा एउटै कार्यक्रममा करिब करिब हजारौँ पटक सँगसँगै कार्यक्रम गर्न पाइएको थियो। आज हामीले धेरै मिस गरेको छौँ सामदेव शेर्पाजीलाई। उहाँ र म ज्यादै ठट्टा पनि गर्थ्यौँ, त्यो बेला मोबाइल थिएन, म चाहिँ सोमबारको व्रत बस्थेँ, अलिकति आध्यात्मिकतिर पनि अलिकति बढी विश्वास गर्ने भएको नाताले सोमबार व्रत बस्ने, सोमबार माछा मासु खान्थिनँ, मलाई सोमबारको दिन उहाँ चाहिँ फोन गरेर घर मम खाना बोलाउनुहुन्थ्यो, त्यो टाइपको एउटा हामीमा ठट्टा चल्थ्यो र हामी एक अर्कालाई अत्यन्तै रेस्पेक्ट र अत्यन्तै सम्मान गर्थ्यौँ। आज नेपालकै इतिहासमा सिङ्गल एउटा स्ट्यान्डअप अफ कमेडी गर्ने नेपालको प्रथम व्यक्तिको रूपमा पनि उहाँलाई म चिनाउन चाहन्छु। अहिले उहाँले नै फलो गरेर उहाँकै फलोअपमा नेपालका स्ट्यान्डअप अफ कमेडी गर्ने मान्छेहरू थुप्रै जन्मेको छन्, यसको श्रेय उहाँलाई नै जान्छ। र आज जुन यो सोनाम ल्होसारको पावन दिनको दिन उहाँको संस्थाबाट उहाँको नाममा राखिएको यो पुरस्कार मलाई यस संस्थाले मलाई दिनको लागि जुन तपाईँहरूको आयोजक समितिले निर्णय गरिदिनु भयो, हुन त म त्यो लाइकको त थिइनँ, तैपनि तपाईँहरूले सोचिदिनु भयो र यो सम्मान गर्ने जुन शुभ अवसर पाइयो, आयोजक कमिटीलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो अत्यन्त आदरणीय पूजनीय ढोगिने मेरो दिदी वसुन्धरा भुषाल दिदी, नेपालकै पहिलो चलचित्र हिरोइन मेरो आदरणीय दिदी हाम्रो भुवनचन्द दिदी, र अर्को नेपाली कलर चलचित्रका नायिका मेरो चेती देवी दिदी, र मेरो धर्मपत्नी सीता केसी पनि यी छिन्। अहिले भर्खरै हामीले एउटा महासञ्चारद्वारा एउटा चलचित्र निर्माण गरेका छौँ, दाल भात तरकारी, यो वैशाख 13 गते संसारभरि एकै दिन रिलिज गर्दैछौँ। योभन्दा पहिले हामीले 70 गते भन्ने फिल्म रिलिज गऱ्यौँ, त्यसमा अपार आशीर्वाद सद्भाव माया स्नेह तपाईँहरूबाट हामीले पाएको छौँ। परिवार बसेर हेर्न सक्ने र अत्यन्तै हलमा जाँदाखेरि टिकट काटेर हलभित्र छिर्दाखेरि पैसाको 100% सदुपयोग हुने खालको फिल्म बनाएको छौँ। अस्ति भर्खरै आज 11 दिनको दिन हामीले एउटा गाना छोडेको थियौँ, भिजित भिसामा हजुर भिजित भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने गाना रिलिज गरेको थियौँ। आज 11 दिनको दिन हामीले 31 लाख दर्शकहरूले 31 लाख श्रोताहरूले हामीलाई हेर्दै र आशीर्वाद दिनुभएको छ, र आउँदा दिनहरूमा यो कला र संस्कृतिलाई निरन्तर दिँदै यहाँहरूको आशीर्वाद सद्भाव मायाको अपेक्षा गर्दै यो सामदेव शेर्पा पुरस्कार गुठीबाट जुन मलाई सम्मान गरियो त्यसमा दिएको पैसा 35,000 रुपियाँ छ कि कच्चे मैले खोलेर हेरे पनि छैन, त्यो मध्ये 25,000 रुपियाँ दाम चाहिँ यो हाम्रो कलाकार अक्षय कोषमा दिनको लागि म यहीँबाट घोषणा गर्न चाहन्छु। म सरदेव दिदीलाई अहिले गनेर हिँडै दिन्छु, उहाँ त्यसको पनि अध्यक्ष हुनुहुन्छ, र आउँदा दिनहरूमा यस सोनाम ल्होसार र यस हजुर ग्याल्पो ल्होसार सरी ग्याल्पो ल्होसार र सामदेव शेर्पा जुन यो कमिटीले नेपालका मूर्धन्य कलाकारहरूलाई जुन सम्मान गर्दै आइरहेको छ यसलाई अझ बढी निरन्तरता र अझ बढी भव्य र सभ्य होस् भन्ने शुभकामनासहित यहाँहरूसँग बिदा लिन चाहन्छु। जय दाल भात तरकारी। हाम्रो सम्पूर्ण शेर्पा महिलाहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म नेपाल शेर्पा महिला सङ्घकी अध्यक्ष यिमी शेर्पाजूलाई मञ्चमा आमन्त्रण गर्दछु। सामदेव शेर्पा नेपालको एउटा कलाकार, शेर्पा समुदायको मात्रै नभए एउटा राज्यकै एउटा चाहिँ गहना थियो, र सामदेव शेर्पालाई सम्झिनु पर्दा म पर्यटन व्यवसायी थियो र सामदेव शेर्पा एउटा विद्यार्थी थियो, र उहाँ र मेरो एउटा ठुलो एकदम सम्बन्ध छ। विद्यार्थी कालमा काठमाडौँमा कसरी पढ्नुपर्छ गाउँबाट आएर भाइले धेरै सङ्घर्ष गरेर पढ्नुभयो, त्यसको साथसाथै उहाँले हास्य व्यङ्ग्य कार्यक्रम गरेर उहाँले एउटा शेर्पा समुदायमा एउटा छाप राख्नुभयो, एउटा
एउटा राज्यको एउटा कलाकार सफल हुनुभयो। तर दुःखको कुरा भन्नुपर्दा अमेरिका जानुभएर उहाँ अमेरिका शेर्पा एसोसिएसनले बोलाउनु भएको थियो र उहाँ त्यहाँ बिरामी हुनुभयो र दिल्लीमा पुग्दाखेरि सामने शेर्पा त्यहाँ नै हराउनु भयो र हामीले भन्नुपर्दा राज्यले सामने शेर्पालाई खोज्नुपर्ने थियो तर त्यो खोजी भएन। शेर्पा समुदायबाट र परिवारको तर्फबाट समुदायको तर्फबाट हामी दिल्लीसम्म उहाँलाई खोजी गरे तर उहाँलाई हामीले भेट्न सकेन। त मान्छे जन्मेपछि एक दिन मर्नुपर्छ तर सामने शेर्पाले समुदायमा गरेको एउटा योगदानलाई कदर गरी हामी शेर्पा समुदायले आफै शेर्पाहरूको चाहिँ हामी सम्पूर्णले थोपा थोपा मिलेर एउटा चाहिँ पुरस्कारको व्यवस्था गरे। आज चाहिँ यस्तो वरिष्ठ कलाकारहरू हाम्रो माझमा आउनुभएर एउटा सामने शेर्पाको नाममा पुरस्कार ग्रहण गर्नुभएको छ। म आदरणीय कलाकार जोहरू राष्ट्रिय कलाकारहरूलाई म हार्दिक बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। र त्यस्तै गरी शेर्पाको सेब्रु प्रतियोगितामा 10 टिमले सहभागी हुनुभएको थियो तर 10 टिमले अति नै राम्रो प्रस्तुति गर्नुभएको थियो तर 10 टिम चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन सक्दैन। उहाँहरू 10 चाहिँ पनि फर्स्ट सेकेन्ड थर्ड भएको छ र नै म बधाई दिन चाहन्छु। उहाँहरूको चाहिँ सम्पूर्णको एउटा सहभागिता नभइकन यो सेब्रु प्रतियोगिता सम्पन्न हुन सक्दैन थियो। त्यस कारणले गर्दा चाहिँ उहाँले चाहिँ यो सेब्रुमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड भएको मात्रै नभएर सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। आज चाहिँ यो हाम्रो चाहिँ लोसारको चाहिँ छेवाछिक खास गरी आजको दिन चाहिँ हामीले नराम्रोहरू के पनि बोल्नु हुँदैन, हामीले एकदम राम्रो राम्रो मात्रै बोल्नु पर्छ र आजको दिन राम्रो गऱ्यो भने सम्पूर्ण शेर्पाहरूको हक अधिकार सुनिश्चित हुन्छ भनेर चाहिँ पुर्खादेखि चाहिँ आजको दिन चाहिँ छेचीको दिनमा चाहिँ राम्रो खाने राम्रो बोल्ने हामीले जति चित्त दुखे पनि आज हाँस्ने भएकोले आज धेरै अब भन्नुपर्ने त एउटा चाहिँ प्रतिनिधि सभाको विपक्षको चाहिँ भूमिका खेल्नु हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देवपा पाल्नु भएको त भने धेरै हाम्रो शेर्पाको गुनासोहरू थियो तर आज हामी यो सुखित गढीमा म उहाँलाई धन्यवाद मात्रै दिन चाहन्छु। उहाँ आज प्रमुख अतिथि गरेर हाम्रो शेर्पा समुदायको कार्यक्रममा पाल्नु भएकोमा म सम्पूर्ण शेर्पा महिलाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो शेर्पाहरूको अब यहाँ बौद्धमा चाहिँ अब हामी यो हाइटको ग्राउन्डमा 3 कार्यक्रम गर्दा हामीलाई चाहिँ सुरक्षा यो बौद्ध प्रहरीले सुरक्षा दिनुभएको छ। बौद्धको सम्पूर्ण प्रहरी टिमलाई पनि म हार्दिक धन्यवाद दिन्छ। उहाँले साँच्चीकै राम्रैसँग चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। शेर्पा समुदाय कलाकारहरू पनि योगदान हुनुपर्छ भनेर म उहाँहरू उहाँ चाहिँ बारम्बार चाहिँ प्रधानमन्त्री भइसक्नु भएको पहिला पनि उहाँ यहाँ हाम्रो कार्यक्रममा पाल्नु भएको र उहाँ फेरि भविष्यमा पनि प्रधानमन्त्री हुने भएकोले शेर्पा समुदाय मात्रै नभने यो सम्पूर्ण कलाकार अथवा यो देशमा जसले आफ्नो परिश्रम गरेको उनीहरूको हक अधिकार चाहिँ सुनिश्चित होस् भन्ने म नेपाल शेर्पा महिला सङ्घको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। अब यहाँ आज कार्यक्रममा नाच्ने गाउने भएको कारणले गर्दा मैले बोल्यो भने उहाँलाई अल्छी पनि लाग्छ होला है। अब शेर्पाको छोरी धेरै मेहनत गर्ने काम गरेर देखाउने मान्छे अब बोल्नु त मलाई धेरै आउँदैन किनभने अब हामीलाई त माइकै पाएको छैन, हामी बोल्ने ठाउँमै पुगेको छैन होइन। अब म मान्ने भएको भए म पनि ट्युसन गएर चाहिँ म त कार्यक्रममा उद्घोषक ट्रेनिङहरू गरेर भव्य सबै बोल्थेँ होला तर अब अहिलेसम्म त म राज्यलाई कर दिने राज्यको चाहिँ महिलाहरूमाथि हिंसा भएको त्यो लाने कारणले गर्दा मैले त अलिक गाली गर्ने मात्रै आउँछ तर आज लोसर भएको कार्यक्रम एकदम सभ्य बोलेको किनभने मलाई त के भने महिलाको हिंसाको बारेमा काम गर्ने भएको भएर महिलामाथि हिंसा गरेको भएर एकदम रिस उठ्ने अनि मैले पुरुषहरूलाई गाली गर्नुपर्ने त्यो भएर आज चाहिँ म गाली गर्दिनँ। आज चाहिँ म तपाईँहरूलाई सम्पूर्णलाई शुभकामना दिन मात्रै चाहन्छु र मेरो जन्मदिने आमा पनि आज यहाँ आउनुभएको भने म यहीँबाट चाहिँ मेरो आज छेजीको दिनमा मेरो आमालाई पनि म एकदम नाइ मेरो आमा 91 हुनुहुन्छ म मेरो आमाको चाहिँ आयु पनि 100 बाँचोस् भनेर म आजको दिन म भगवान् बुद्धसँग चाहिँ मेरो आमाको आयु पनि माग्न चाहन्छु। यस्ता चाहिँ 91 आमा पाउनु म एउटा भाग्यमानी छोरी पनि हो। त्यस कारणले गर्दा आज सम्पूर्ण यहाँ पाल्नु भएकोलाई यो लोसारले चाहिँ सुख समृद्धि होस् भनेर म शुभकामना दिँदै मलाई शेर्पा महिलाहरूको तर्फबाट 2 शब्द शुभकामना मन्तव्य दिनु आयोजकले दिनुभएको
म हार्दिक आभार व्यक्त गर्दै टासी देले थुजी छे भन्न चाहन्छु। टासी देले आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म नेपाल शेर्पा सङ्घ साथै विश्व शेर्पा सङ्घका अध्यक्ष रहनु भएको एटी लामा शेर्पाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उज्नु युङ तेरिला जेलबुलो सर गितेरिला टच देले त दाक्पी दे जन्मदिवा बङ्गी दाक्पी सुङ्ला मेखेन्दु मिदिवा उत्तप कि ये त मिदि दे रङ्गी डङ्ला जोगु दे तेरिला गाउँछाइ आजका यस कार्यक्रमको अध्यक्ष गरिरहनुभएका हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका आदरणीय अध्यक्षज्यू, नेपालका पूर्व प्रमन्दी सम्माननीय शेरबहादुर देवबाज्यू लगायत ड्यासमा आसीन हुनुभएका विभिन्न महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू, मैले ड्यासमा धेरैजनाको नाम लिनुपर्ने छ, तैपनि यो थोरै समयमा आफ्नो कुरा राख्नुपर्ने हुनाले मैले सबैको नाम लिन सकिनँ, म यसमा सरी भन्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैमा सर्वप्रथम त 2146 झ्यालबोल सरको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आउने दिनमा यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु। र आजको यस कार्यक्रममा हिमालय शेर्पा सांस्कृतिक केन्द्रले 25 वर्ष पार गरेको विशेष उपस्थिति यो दिने कार्यक्रममा म हिमालय शेर्पा सांस्कृतिक केन्द्रका आजका मितिसम्म यो केन्द्रलाई अगाडि बढाउने सम्पूर्ण अध्यक्षज्यू लगायत कार्य समितिका साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले यो 25 वर्षको लामो समयमा हिमालय शेर्पा सांस्कृतिक केन्द्रको एउटा संस्था मार्फत नेपालमा रहेका शेर्पाहरूको धर्म संस्कृति र परम्पराहरूलाई जगेर्न गर्ने काममा यहाँहरूको ठुलो योगदान छ। त्यो योगदानको म कदर गर्दै यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र विशेष गरी आजको यो कार्यक्रम हाम्रो आदरणीय हास्य कलाकार सामदेव शेर्पा, जो राज्यको नै एउटा नेपाल राज्यको नै एउटा प्रथम हास्य कलाकारको रूपमा यहाँले परिचय, हाम्रा आदरणीय हास्य कलाकारज्यूहरूले भनिसक्नु भएको छ, उहाँ जस्तो एउटा व्यक्तित्वलाई हामीले अन्तिम क्षणमा दुःखद घटनाका साथ हामी विदाई गर्नुपरेको थियो र उहाँकै सम्झनामा राज्यले विशेष ध्यान नदिए तापनि हामी समुदायबाट नै उहाँलाई सम्मान गर्नुपर्छ। उहाँको स्मृतिमा हामीले एउटा अक्षय कोष खडा गरेर हास्य विधामा विशेष योगदान गर्नुहुने राष्ट्रिय कलाकारहरूलाई सम्मान गर्दै आइरहेका छौँ। आज पनि हामीले वरिष्ठ हास्य कलाकारहरूलाई हामीले सम्मान गर्न पायौँ, म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी हाम्रो संस्कृति जगेर्न गर्नको लागि हामीले हिजो 10 ग्रुपको सेब्रु नृत्यको कम्पिटिसन गराएका थियौँ, त्यसमा सहभागी हुनुहुने र विजेता प्रथम दोस्रो त तेस्रो हुने हाम्रो सेब्रु ग्रुपहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी तपाईँ हामीले एउटा मनन गर्नुपर्ने कुरो के छ भन्दाखेरि, नेपाल एउटा यस्तो राज्य हो जहाँ हरेक आधा आधा घन्टामा विभिन्न अनुहारका विभिन्न भाषा बोल्ने विभिन्न धर्म मान्ने संस्कृति भएको एउटा देश हो। हाम्रो देशको ब्युटी भन्ने यसैमै छ, तर राज्यले सबै जातिहरूलाई सबै भाषाहरूलाई जुन किसिमको एउटा संरक्षण गर्नुपर्थ्यो त्यो नगरिदिएको हुनाले त्यो भाषाको संरक्षणको लागि पनि हामीले सामने शेर्पाको वक्तित्व कला प्रतियोगिता भनेर हामीले विगत केही वर्षदेखि हिमालयन शेर्पा सांस्कृतिक केन्द्र मार्फत गरिरहेका थियौँ। हिजो हामीले विभिन्न वक्तित्वमा कला के कम्पिटिसनमा भाग लिने भाइ बहिनीहरूको हामीले सुन्यौँ, उहाँहरूको अत्यन्त राम्रो वक्तव्यहरू दिनुभएको थियो, आफ्नै भाषामा त्यो खाल गर्नुभएको थियो। त्यो एउटा किन पनि आवश्यक छ भनेदेखि, हाम्रो भाषा हिजो हामी गाउँठाउँमा रहँदाखेरि त्यो भाषाहरू हामीले राम्रोसँग बोल्ने गर्थ्यौँ, तर हामी अवसर खोजी गर्दै सहर बजार र देश विदेशहरू पलायन हुँदै जाँदाखेरि हामीले आफ्नो भाषाहरू भुल्ने क्रम अगाडि बढिरहेको हुनाले र आजको मितिसम्म आइपुग्दाखेरि धेरै शेर्पाहरूले आफ्नो भाषा बोल्न नसक्ने अवस्थामा पुगिसकेको हुनाले र यस्तो कुराहरूलाई राज्यले संरक्षण नगरिदिएको हुनाले तपाईँ हामी मार्फत नै एउटा खालको शेर्पा भाषाको एउटा उत्थान भविष्यमा यो भाषा मर्न नदिनको लागि हामीले प्रयास गरिरहेका छौँ। त्यसमा भाग लिएर प्रथम दोस्रो तेस्रो हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरू मार्फत भोलिको दिनमा शेर्पा भाषाको संरक्षण हुनेछ, किनकि एउटा भाषा एउटा हजारौँ वर्ष लागेर एउटा भाषा तयार भएको हुन्छ र त्यो भाषा हामीले प्रयोग गर्न छोड्यौँ भनेदेखि भोलिको दिनमा त्यो भाषा मर्न जान्छ। त्यस कारण एउटा त्यो मानव सभ्यताकै लागि एउटा ठुलो घाटा हुनाले यस्तो किसिमको हाम्रो भाषाहरू संरक्षणको लागि तपाईँ सबैले मनन गरेर राज्यबाट सहयोग नभए पनि हामी तपाईँ आफै मिलेर आफ्नो भाषाको संरक्षण गर्न अति आवश्यक भइसकेको छ। किनकि हिजो हामी 50-60 वर्ष अगाडिसम्म सबै शेर्पाहरूले 100% शेर्पाहरूले आफ्नो भाषा बोल्ने गर्नुहुन्थ्यो भनेदेखि आजको मितिसम्म लाग्दा आइपुग्दाखेरि मलाई लाग्छ
50% भन्दा बढी शेर्पाहरूले आफ्नो भाषा बोल्न छोडिसक्नु भएको छ विभिन्न कारणले गर्दा। त्यस कारण यो कुरालाई हामीले चाहिँ विशेष ध्यान दिएर आउने दिनहरूमा चाहिँ सबै शेर्पाहरूले आफ्नो भाषाको संरक्षण गर्न आवश्यक छ। र मैले यहाँ धेरै लामो कुरा गर्नुपर्छ लाग्दैन, हुन त हाम्रो चाहिँ मैले सङ्घ अध्यक्षले भन्नुभयो आज हाम्रो शुभ दिन, सबैको चाहिँ एउटा चाहिँ हर्षोल्लास साथ मान्नुपर्ने, हामी सबैलाई चाहिँ राम्रो कुरा गर्नुपर्ने, राम्रो कुरा नगरौँ भन्दा भन्दै पनि मैले एउटा सानो कुरा राख्नै पर्ने हुन्छ। ग्याल्बो ल्होसार हरेक वर्ष चाहिँ नि जुन किसिमको एउटा चाहिँ हामी चाहिँ दिन परेको हुन्छ त्यो कहिलेकाहीँ सोनाम ल्होसारसँग चाहिँ नि एकै दिन पर तिथिमितिको गडबडले गर्दाखेरि कहिलेकाहीँ समय पर्ने हुन्छ। यो वर्ष पनि हाम्रो चाहिँ सोनाम ल्होसार र ग्याल्बो ल्होसार एकैपटक परेको थियो, तर पञ्चाङ्ग निर्णायक समितिले निर्णय गर्दाखेरि हाम्रो ग्याल्बो ल्होसार चाहिँ फागुन 22 गते भनेर लेखिएको छ, त्यो गलत भयो भनेर हामीले चाहिँ सम्बन्धित गृहमन्त्रीज्यूलाई हामीले चाहिँ ज्ञापन पत्र दिएका छौँ, हामी सबै सेवा सङ्घ संस्थाहरूले चाहिँ हामीले चाहिँ विज्ञप्ति निकालेका छौँ। त्यति हुँदाहुँदै पनि आज चाहिँ राज्य प्रमुखहरूबाट शुभकामना दिँदाखेरि चाहिँ सोनाम ल्होसारलाई मात्रै शुभकामना दिएको छ, यो एकदम खेदपूर्ण चाहिँ भएको हुनाले म यो मञ्चबाट राज्य सत्तालाई म खेद प्रकट गर्न चाहन्छु कि आफ्नो देशमा चाहिँ जनजातिहरूले मान्ने धर्महरू भाषाहरू यो चाहिँ हाम्रो चाहिँ दिवसहरू चाहिँ कुन बेला पर्छ भन्ने पनि ज्ञान नहुने भएको हुनाले यो अत्यन्त खेदपूर्ण भएको छ। यसको लागि म चाहिँ खेद प्रकट गर्न चाहन्छु। हुन त यहाँलाई थाहा नै छ कन्डोलेन्स दिनुपर्ने ठाउँमा कङ्ग्रेचुलेसन दिने यो राज्य सत्ता, एउटा चाहिँ शोकको चाहिँ दिनुपर्ने ठाउँमा नि एउटा बधाई दिने खालको चाहिँ योभन्दा अगाडि हामी 2 महिना अगाडि देखेका थियौँ। त्यस कारण यस्ता खालको गल्तीहरू भएको हुनसक्छ, यद्यपि यो ब्लन्डर मिस्टेक भएको हुनाले म यसै मञ्चबाट भन्न चाहन्छु। गृहमन्त्रीज्यू आफै हिजो छाडी अस्तिको दिन हाम्रो चाहिँ गुथु कार्यक्रममा उपस्थित हुनुभएर ग्याल्बो ल्होसार गुथु खाएर जानुहुने अनि चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ शुभकामना दिँदाखेरि चाहिँ ग्याल्बो ल्होसार शब्दसम्म उच्चारण नगर्ने खालको चाहिँ भएको छ। यी किसिमका गल्तीहरू अनजानमा जेसुकै भए तापनि यो चाहिँ हामी शेर्पा समुदायको लागि अत्यन्त दुःखलाग्दो कुरा भएको छ। यति भन्दै म धेरै लामो समय लिन चाहन्न, पुनः एकपटक देश विदेशमा रहनुभएका सम्पूर्ण ल्होसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र म सबैको चाहिँ उत्तर प्रगतिको कामना गर्दै ग्याल्बो ल्होसार 1146 हार्दिक मङ्गलमय शुभकामना दिँदै आउने दिनहरूमा चाहिँ सम्पूर्ण नेपालीहरूको प्रगति उन्नति हुनेछ भन्ने आशा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाल शेर्पा सङ्घ र विश्व शेर्पा सङ्घको पनि अध्यक्ष हुनुहुन्छ एडी लामा शेर्पाज्यू। आफ्नो छोटो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ।
क्रमलाई बिबिचमा जोड्ने नै छौँ। उहाँको लागि भने म पुनः मन्तव्यतर्फ लाग्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आजको यस कार्यक्रमका विशेष अतिथि माननीय सांसद जीव छिरिङ लामा शेर्पाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो आजको हिमालय शेर्पा कल्चरले कार्यक्रम आयोजना गरेको यो तिन दिने लोसर कार्यक्रमका अध्यक्षज्यू र आजका प्रमुख अतिथि मेरा आदरणीय नेता तथा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देवज्यू र पूर्व मन्त्रीज्यूहरू, पूर्व पुरस्कार लिनुहुने भाइ बहिनीहरू र पत्रकारजीहरू, सुरक्षा निकायहरू, सम्पूर्ण आज यहाँ पाल्नु भएका हाम्रा 21औँ 46औँ थक लोसर मान्य सम्पूर्ण शेर्पा समुदायहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ र हामी सबैको हिजोसम्मको दुःखलाई बिर्सिएर आजदेखि हामी नयाँ वर्ष सुरु भएको छ र हामी अब हाम्रो नयाँ प्रगति, नयाँ सोच, नयाँ विचार र समृद्धि लिएर हामी अगाडि बढौँ। अर्को वर्ष यही चौरमा कुनै ठाउँमा हामी भेटघाट हुँदा हामी सबैको प्रगति भयौँ, हामी सुख पायौँ र खुसी भयौँ भन्ने कुरा सबैको मुखबाट सुन्न पाओस्। म यो शुभकामना दिन चाहन्छु तपाईँ सबैलाई। आज राज्यले यसपालि संयोगले तिथि तामाङ समुदाय, गेल्बु समुदाय र शेर्पाले मान्ने गेल्बु लोसारको तिथि एउटै परेको छ। तर राज्यका तर्फबाट प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूहरूले हामी शेर्पाहरूलाई शुभकामना दिएन। म दुःखका साथ भन्न चाहन्छु, शेर्पाहरूलाई बिर्सिएको कि जस्तो लाग्छ राज्यले। यो नबिर्सौँ, शेर्पा पनि यो देशमा छ। कुन कब्जादेखि अन्तर्राष्ट्रिय क्षेत्रमा शेर्पाको चाहिँ बहुमत छन्। त्यस कारणले राज्यले यो नबिर्सोस्। म यो माथि यो आजको चाहिँ कार्यक्रम मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, अर्को पटक यस्तो किसिमको गल्ती नहोस् भन्ने म चाहन्छु। अर्कोतर्फ यो वर्ष यो सरकार गठन भएकोदेखि अहिलेसम्म देशमा चाहिँ अशान्ति भएको छ, बलात्कार भएको छ, विभिन्न चोरी घटना भएको छ, ज्यान केस भएको छ। तर अब आजको दिनदेखि यस्तो किसिमको घटनाहरू, यस्तो किसिमको भलाकात बलात्कारहरू चाहिँ नहोस्। हाम्रो महिला दिदीबहिनीहरू,
सुरक्षित हुनुस् सरकारले यसमा विशेष ध्यान दियोस् भन्ने म आजको दिनबाट यहाँलाई शुभकामना दिन चाहन्छु। यो हाम्रा शेर्पा गेल्बु लोसरको तर्फबाट सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, प्रकृतिको कामना गर्न चाहन्छु। म धेरै लामो बोल्न चाहदिनँ। मेरो यहाँ सामान्य प्रधानमन्त्री मेरा नेता के अरे पार्टी सभापति आजका प्रमुख अतिथि हुनुहुन्छ, त्यसले गर्दाखेरि म धेरै आफ्नो कुरा राख्न चाहन्न। तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। तमा धाकु तेरिला ल्यामु डोसी धाकु तेरि साङ्गा दिपा साङ्गु दिपाला धाकु थेदेवादी धाकु तेरि गाह लङ्गु धाकु तेरि ल्यामु डोसी ते ए खिला खस छ कि ए तमी स्वाई त्यहाँ हारि धोइला छु त धाकी हारिन् थिए दाङ धाकु त्यहाँ सेब्रु लबु दिपाला सेब्रु गेबु दिपा धाकु आँ दिपा ए सन्त शेर्पेकी बदुत कलाला खस धाकी तमिया जाँ जो ल्याम तमिया लासु धाकु आँ दिपाला धाकी भेज दिपाला धाकी शेर्पी तमिया लबोजु धाकी लुप्सु लबोजु तिमी मालव सासी तर तर तर्सिङ दौ ल्याम यहाँ तुसिने तेरिला ए गङ्गो स्वाई दोइसी ये तमिया दिएर दि सिङ्गी दिएर छसी तुसेसी टैसी तेले नमस्कार ल सबैलाई भाइ भाइ सबैको प्रकृति होस् उन्नति होस् अर्को साल राम्रोसँग भेटघाट गरौँ। धन्यवाद। जय नेपाल। कलाकारहरूको स्थिति साह्रै नै नाजुक छ, दुःखदायक छ। योभन्दा दुई दिन अगाडि बिएस राणा बित्नु भएको थियो। आर्यघाटमा दाउरा किन्ने पनि पैसा छैन, हामी सबैले उठाएर चाहिँ कार्य गरिरहेछौँ। यो अवस्था छ, राज्यले पटक्कै हेरेको छैन। अब हामीहरूको पेसा त यस्तै हो, गालामा रगत सन्जेल हो, पछि केही छैन। त्यस कारण चाहिँ चलचित्र कर्मी कल्याणको खडा भएको छ 18 वर्ष भयो। त्यसमा चाहिँ कसैले 1,000 दिए पनि त्यो पैसा चलाउनु पाउँदैन। त्यसै गरी आज चाहिँ हाम्रो वरिष्ठ चलचित्र कर्मी हाम्रो किरण केसीज्यूले चलचित्र कर्मी कल्याण कोषको लागि 25,000 त्यस चलचित्र कर्मी कल्याण कोषको चाहिँ म संयोजक छु, उहाँले चाहिँ मलाई हस्तान्तर गर्दै हुनुहुन्छ। यो पैसा चाहिँ सम्पूर्ण चलचित्र कर्मीहरूको लागि उद्धारको लागि हो। Hello, hello. उहाँहरूले सबैले धन्यवाद दिँदै के गर्नुभएको उहाँहरूले तपाईँ याद नगर्नु अनि म यत्रो उहाँहरू सम्पूर्णलाई हिमालयन शेर्पा संस्कृति केन्द्रको तर्फबाट मुडी मुडी धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरू सम्पूर्णको साथ सहयोग माया प्रेम सद्भाव भतृत्व यी सबै कुराले नै अझ हिमालयन शेर्पा संस्कृति केन्द्रले 25 वर्षसम्म आफ्नो गौरवपूर्ण यात्रा पार गर्न सफल भएको छन्। यहाँहरू सम्पूर्णलाई सदैव यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरू पूर्ण हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र यसै बिचमा म पुनः अतिथि आशृङ्खला जान चाहन्छु। भर्खरै म देखिरहेको छु हाम्रो वार्डरोब पार्टनर दार्जिलिङ स्टोर र गाङ्री फ्यासन रहेको छ। गाङ्री फ्यासनको सञ्चालक कान्डी शेर्पा आदिलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी दार्जिलिङ स्टोरको सञ्चालक शङ्कर छेत्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म पुनः सम्मान पत्रलाई जोड्न चाहन्छु। भर्खरै मात्र सञ्चालन भएको सम्पन्न भएको गौतम बुद्ध फिल्म्स प्रालीद्वारा आयोजित मिस टिन शेर्पा 2019 विजेता हुनुभएका मिङमा लमु बहिनीलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र उहाँलाई सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमको सभा अध्यक्ष छु र प्रमुख अतिथिज्यूलाई म पुनः अनुरोध गर्न चाहन्छु। मिस्टर टिन शेर्पा 2019 विनर हुनुहुन्छ तेन्जिङ छिरिङ शेर्पा भाइ, उहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू माझबाट जोरदार तालीको अपेक्षा गर्दछु। उहाँहरू मिस टिन शेर्पा मिस्टर टिन शेर्पा 2019 हुनुहुन्छ। र अब म सम्मानपत्रलाई अगाडि बढाउने क्रममा
कालाले शेर्पा सांस्कृतिक केन्द्रका कार्य समितिहरूलाई सम्मान पत्रतर्फ अगाडि बढ्न चाहन्छु। अतिथि छु सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देवाज्यू, साथै माननीय प्रतिनिधि सांसद जीव सिंह लामा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू माझ जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ वरिष्ठ उपाध्यक्ष वहा यस दोसर कार्यक्रमको कार्यक्रम संयोजक पनि हुनुहुन्छ आङ्ग्रोमा शेर्पाज्यू। तालीको लागि कन्जुस साइन नगर्दिनु होला। हिमालयन शेर्पाजी केन्द्रको वरिष्ठ उपाध्यक्ष र उहाँ तीन दिने लोसार कार्यक्रमको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको केन्द्रीय प्रथम उपाध्यक्ष काजी शेर्पाज्यू। त्यसै गरी द्वितीय उपाध्यक्ष दावा छिरी शेर्पाज्यू। त्यसै गरी तृतीय उपाध्यक्ष पासाङ दिक्कु शेर्पा, उहाँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको स्याब्रो प्रशिक्षक पनि हुनुहुन्छ पासाङ दिक्कु शेर्पाज्यू। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका महासचिव शेर्कु शेर्पाज्यू। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको केन्द्रीय सचिव छोटी शेर्पाज्यू। र यो चाहिँ मेरै रहेको छ, म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको सचिव, मेरो लागि पनि ताली बजाइदिनु होला प्लिज। हिमालयन शेर्पा संस्कृति केन्द्रको केन्द्रीय सचिव सोनम डोल्मा शेर्पाज्यूले पनि प्रमाणपत्र वितरण गरिदिनु हुन आजको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी सम्मानपत्र वितरण गरिदिनु हुन हिमालयन शेर्पा संस्कृति केन्द्रका कोष अध्यक्ष जङ्गु शेर्पाज्यू। हिमालयन शेर्पा संस्कृति केन्द्रका जङ्गु शेर्पाज्यू। त्यसै गरी सहकोष अध्यक्ष मिङमा शेर्पाज्यू। सहकोष अध्यक्ष मिङमा शेर्पाज्यू। त्यसै केन्द्रीय सदस्य बहादुर शेर्पाज्यू। राजेश शेर्पाज्यू। दावा छिरी शेर्पाज्यू। ओङछु शेर्पाज्यू। निमा शेर्पाज्यू। सेगरी फुलामु शेर्पाज्यू। कृपया ताली बजाइदिनु होला, यहाँलाई बोर्ड भएको होला। हामी औपचारिक कार्यक्रम पश्चात सांस्कृतिक कार्यक्रम लिएर आउनेछौँ, अहिलेको लागि पनि कृपया ताली बजाइदिनु हुन अनुरोध गर्दछु। केन्द्रीय सदस्य अङ्ग्यालजन शेर्पाज्यू। पूर्व ग्यालजन राजेश शेर्पा। यसै गरी यस हिमालयन शेर्पा संस्कृति केन्द्रद्वारा आयोजित यस तिन दिने कार्यक्रममा कार्यक्रम संयोजकको भूमिका निर्वाह गर्नुभएका हिमालयन शेर्पा संस्कृति केन्द्रका वरिष्ठ उपाध्यक्षज्यूलाई पनि कार्यक्रम संयोजकको सम्मान पत्र लिइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्ष आङ्ग्रोमा शेर्पाज्यू।
सबैलाई अगाडि बढाउन चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आजको यस औपचारिक समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देवजुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस लोसार शेर्पा ग्याल्पो लोसार लोसारको उपलक्ष्यमा जो यो वास्तवमा भनियो भने यो के सुँगुर वर्ष रूपमा मनाउने चलन छ, त्यसैले यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण म यो शेर्पा समुदाय लगायत सम्पूर्ण यो लोसार मान्ने सबैलाई मेरो हार्दिक शुभकामना छ। यो नयाँ वर्षले यो सुगुर वर्षले यो चाहिँ नि सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति प्रगति उन्नतिका निम्ति यो वर्षले सबैलाई चाहिँ नि प्रेरित गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो लोसार वर्ष जो छ, नयाँ वर्ष जो छ, यो अत्यन्तै महत्त्वपूर्ण वर्षको रूपमा मान्ने चलन आएको छ हाम्रो देशमा। यस कारणले यो लोसार पर्व शेर्पाहरूको मात्रै नभएर सम्पूर्ण नेपालीको पर्वको रूपमा हामीले सम्झिनुपर्छ भन्ने लाग्दछ मलाई। शेर्पा जाति अत्यन्तै मेहनती, विश्वमा शेर्पाको नाम थाहा पाउने कुनै देशै छैन, त्यसैले तेन्जिङ शेर्पादेखि लिएर एक्काइसपल्ट एभरेस्ट चढ्नेदेखि लिएर शेर्पा मिस्टर शेर्पा मिसेस शेर्पा लगायतका सबैलाई जो पुरस्कार पाउनुहुने सबैलाई मेरो हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। यस कारण शेर्पा जातिले जस्तो चाहिँ नि विश्वमा धेरै ठुलो नाम कमाएको छ, शेर्पा जातिलाई नचिन्ने नेपालमा संसारमा कोही पनि छैन, यसैलाई प्रेरणा ठानेर शेर्पा जातिहरूले भोलिका दिनमा शेर्पा दाजुभाइ दिदीबहिनीहरूले भोलिका दिनमा अझ यस्ता यस्ता महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण एडभेन्चरहरू, महत्त्वपूर्ण चाहिँ नि कार्यहरू गर्नुहुनेछ भन्ने मेरो हार्दिक शुभकामना छ भन्न चाहन्छु। अब मलाई धेरै तपाईँहरूको समय लिनु छैन, ऊ भइसकेको छ, के अरे अध्ययार हुन लागिसकेको छ। यो भगवान् बुद्धका प्रति आज संसारभरि नै बुद्ध धर्मका प्रति संसारभरि नै ठुलो आकर्षण भएको छ, संसार नै बुद्ध धर्मका प्रति आकर्षित हुँदै गएको बेलामा बुद्ध धर्म मान्ने यो चाहिँ नि शेर्पा जातिले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो चाहिँ नि त्यसलाई बचाएर अगाडि बढाउँदै जानुहोला भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्तो जाडोमा पनि तपाईँहरू यहाँ आउनुभएको छ, त्यसैले म धेरै तपाईँहरूको समय लिन चाहन्न। अहिले नेपालमा जो ट्रान्जिसनको अवस्था छ, अब छिटै पुरा गरेर नेपाल एउटा चाहिँ नि यो एउटा प्रगतिको बाटोमा हिँड्ने अवस्था आउनु सक्छ। यसको निम्ति सम्पूर्ण नेपालीहरूको बिचमा, सबै पार्टीको बिचमा एउटा चाहिँ सहमतिका साथ अगाडि बढ्न सकेका खण्डमा हाम्रो देशले छिटो नै प्रगति गरेर हाम्रो देशको जो गरिबी छ, विकासको कामहरू अझ भइसकेका छन्, गरिबी लगाएर सम्पूर्ण चाहिँ नि यो विकासका कामहरू लगाएर सम्पूर्ण देशवासीलाई अझ पनि समृद्धिको दिशामा अगाडि बढ्नेछ। यस लोसार पर्वले यतातिर पनि हामी सम्पूर्ण नेपालीकोलाई प्रेरणा पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको चाहिँ नि अहिले जाडो भइसकेको छ, धेरै समय लिन चाहन्न। जसरी शेर्पा जातिले संसारभरि नि एडभेन्चरमा ठुल्ठुलो महत्त्वपूर्ण कार्य गरेर नाम कमाएको छ, भोलिका दिनमा तपाईँहरूले चाहिँ नि सबैले यस्तै चाहिँ नि
नाम कमाएर अगाडि बनाउनलाई भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म हार्दिक हार्दिक शुभकामना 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 धन्यवाद जय नेपाल। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यू उहाँको घाकिलो बनाइलाई हामी आयोजक समिति हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। राष्ट्रिय चाड तथा नयाँ वर्ष रहेको हुनाले हिन्दू धर्मावलम्बीहरूको शिवरात्रि क्रिस्चियनहरूको क्रिसमस र न्यु इयर इभ जस्तै गरी हामीले आयोजना गरेको यस सांस्कृतिक वृहत सांस्कृतिक कार्यक्रम पनि राति 12 बजेसम्म मनाउन पाउँ भन्ने विनम्र अनुरोध पनि गर्दछु। साथै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी हिमालयनी शेर्पा सांस्कृतिक केन्द्रमा मात्रै नभइकन विभिन्न जिल्लामा पनि यसको शाखा रहेको छ। जिल्ला अध्यक्षज्यू हिमालयनी शेर्पा सांस्कृतिक केन्द्र जिल्लाको अध्यक्षज्यूहरूलाई पनि हामी हिमालयनी शेर्पा सांस्कृतिक केन्द्रको रजत जयन्तीको अवसरमा सम्मान गर्न गइरहेका छौँ। सर्वप्रथम यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म पुनः आजको यस कार्यक्रममा सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्र जिल्ला सुनसरीका जिल्ला अध्यक्ष दातेम्ब शेर्पाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्र सङ्खुवा सभाका जिल्ला अध्यक्ष मिङ्गुर शेर्पाज्यू उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मिङ्गुर शेर्पाज्यू हिमालयन शेर्पा सांस्कृतिक केन्द्र सङ्खुवा सभा जिल्ला अध्यक्ष। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्र उदयपुरका अध्यक्ष श्री नुरी शेर्पाज्यू ए मिङ्गुर शेर्पाज्यू हामीमा आइसक्नु भएको छ। उहाँ सङ्खुवा सभा हिमालयन शेर्पा सङ्खुवा सभाका जिल्ला अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्र उदयपुर जिल्ला अध्यक्ष नुरी शेर्पा। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्र भोजपुर जिल्ला अध्यक्ष किपा शेर्पा। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्र सिन्धुपाल्चोक आङछेवाङ शेर्पाज्यू उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँले यो कदर पत्र लिन सक्नुहुन्छ। आङछेवाङ शेर्पाज्यू आजीवन सदस्य आङ दावा शेर्पाज्यू यदि तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। ए सरी हाम्रो पूर्व मान्य सांसद आङ दावा शेर्पा हुनुहुँदो रहेछ माफ गर्नुहोला। र यो सँगसँगै हाम्रो सम्मान पत्र वितरणको क्रम सकिसकेको छ। हामी औपचारिक कार्यक्रमको अन्तिम चरणमा छौँ र यहाँहरूलाई पुनः जानकारी गर्न चाहन्छौँ। औपचारिक कार्यक्रम पश्चात हामी वृहत सांस्कृतिक कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ र अब भने हामी मायाको चिनो वितरण गर्नेतर्फ अगाडि बढ्दैछौँ र आफ्नो व्यस्त समयको बावजुद पनि सम्माननीय पूर्व प्रधानमन्त्री मायाको चिनो ग्रहण गरिदिनुको लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा स्थापित सम्झे शेर्पा स्मृति कोषबाट वितरण गर्दै आएको सम्झे शेर्पा स्मृति राष्ट्रिय प्रति पुरस्कार 2075 छनौट समितिका संयोजक वरिष्ठ चलचित्रकर्मी वसुन्धरा भूषालज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु र माएको चिनो प्रदान गरिदिनु हुन म पुनः अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। र भने हामी मायाको चिनो वितरणलाई अगाडि बढाउन चाहन्छौँ। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई सफल पार्न प्रमुख अतिथिको रूपमा हाम्रो यस कार्यक्रममा आइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका सभा अध्यक्ष साथै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष छिरिङ शेर्पाज्यू र माननीय प्रतिनिधि सांसद जीवसिंह लामा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख आकर्षण सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यूलाई मायाको चिनो वितरण गरिरहेका छौँ। कृपया उहाँलाई सम्मान स्वरूप यहाँ सम्पूर्ण माझबाट पुनः एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। र अब भने हामी औपचारिक कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामी
कार्यक्रमको अन्तिम चरणमा आउँदै गर्दा औपचारिक चरणको अन्तिम चरणमा आउँदै गर्दा पुनः एकपल्ट हामीलाई सहयोग गर्नुहुने सहयोगी संस्थाहरूको नाम वाचन गर्न चाहन्छौँ। हामीलाई सहयोग गर्ने सहयोगी संस्थाहरूमा हुनुहुन्छ बोटिकोची पावर कम्पनी, गोल्डन गुड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, डाई स्टार होम अप्लायन्स प्राइभेट लिमिटेड, एस्ट्रेक्स क्लाइम्बिङ वाल, मण्डला पासमिना, ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल, न्यू शेर्पा रेस्टुरेन्ट, शेर्पा पर्यटन व्यवसाय सङ्घ, पायनियर एडभेन्चर प्राइभेट लिमिटेड, साम्तेन मेमोरियल स्कुल, कुबेरा कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, इलेभेन डायमन्ड स्टोकर एन्ड रेस्टुरेन्ट, एभरेस्ट हार्डवेयर, सेभेन समिट ट्रेक्स एन्ड एक्सपेडिसन, छोरोल्पा कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, बेनस पब्लिक स्कुल, वर्क फर नेपाल फाउन्डेसन, बटुकोशी गाउँपालिका वार्ड नम्बर 4, बिगु शेर्पा युवा क्लब, स्वयम्भू मञ्जुश्री यातायात प्रणाली र यो लोसार कार्यक्रमलाई मूल प्रायोजकको रूपमा प्रायोजन गर्नुभएको छ। जाउला खेल ग्रुप अफ इन्डस्ट्रिज का जाउला खेल ग्रुप अफ इन्डस्ट्रिज अथवा हिमालयन डिस्ट्री प्राइभेट लिमिटेड, त्यसै गरी हामीलाई साउन्ड सिस्टम र लाइटमा सपोर्ट गरिरहनु भएको छ मञ्जुश्री साउन्ड, त्यसै गरी अर्को सहयोगी संस्था हुनुहुन्छ पार्टी एभरेस्ट, नेपाटेक प्राइभेट लिमिटेड, कैलाश नेपाल, शेर्पा फुदोजिन, त्यसै गरी हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ दार्जिलिङ स्टोर र गाङ्री फ्यासन, सम्पूर्ण सङ्घ संस्थाहरू सहयोगी संस्थाहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी सम्पूर्ण मिडियाकर्मी र हिमालयन शेर्पा संस्कृति केन्द्रद्वारा आयोजित यस वृहत 3 दिने सांस्कृतिक लोसर सांस्कृतिक कार्यक्रममा सुरक्षा प्रदान गरिदिनु भएकोमा नेपाल प्रहरीलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। महानगरीय प्रहरी वृत्त बौद्धद्वारा हामीलाई सुरक्षा प्रदान गरिरहनु भएको छ प्रहरीजीहरू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजको औपचारिक कार्यक्रम सञ्चालक म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको महासचिव शेर्कु शेर्पा र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको केन्द्रीय सचिव म सुनाम डुमा शेर्पा पनि यस औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छौँ र यस औपचारिक कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभाध्यक्ष ज्यू हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष छिरिङ शेर्पाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। थुची छे टासिदेले टासिदेले आज साम्जे शेर्पा स्मृति राष्ट्रिय पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशेष अतिथि पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरू, नेपाल शेर्पा सङ्घका अध्यक्षज्यू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, अस्ट्रेलियाका महामहिम राजदूतज्यू, उपस्थित सम्पूर्ण भर्खरै विजय हुनुभएका र सम्मान ग्रहण गर्नुभएका कलाकारज्यूहरू, आजीवन सदस्यहरू, संरक्षण सदस्यहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावमा मेरो व्यक्तिगत तर्फबाट र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको तर्फबाट स्वीकार्नुहोस् न्यानो आयोजन सहित टासिदेले। विगत 2049 साल पौष 23 गते विधिवत रूपमा दर्ता रहेका हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका मूल उद्देश्य भनेको भाषा धर्म संस्कृतिको जगेर्नाका निम्ति खुलेका एक मुनाफारहित सामाजिक संस्था रहेको यहाँलाई म अवगत गर्न चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत वर्षदेखि यस वर्ष पनि हामीले 3 दिन कार्यक्रम गऱ्यौँ र यस कार्यक्रमको सभ्य र भव्य सफल पार्नका निम्ति तपाईँ हजुरहरू सबै उपस्थित भइदिएर यस कार्यक्रमको गरिमाको शोभा बढाइदिनु भएको पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै आज यस कार्यक्रमको प्रमुख अतिथिज्यू पूर्व प्रधानमन्त्री शेरबहादुर देवज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ यस कार्यक्रममा आइदिनु भई धेरै लामो समयसम्म बसिदिनु भएको पनि म यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न, यस कार्यक्रमलाई सफल बनाउनका निम्ति विभिन्न सङ्घ संस्था, विभिन्न कम्पनी लगायत विभिन्न अग्रजीहरूले दिनुभएका साथ र सहयोगको पनि म हृदयदेखि नै पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु र म यहाँ धेरै लामो कुरा नगर्दै पुनः एकपटक फेरि म सम्पूर्ण देश तथा विदेशमा छरिरहनु भएका शेर्पा समुदाय, अन्य गैर शेर्पा समुदायलाई पनि सामु फाग्लो 2146 ग्याल्पो लोसरको शुभकामना व्यक्त गर्दै सबैको सुख शान्ति र दीर्घायुको स्वास्थ्यको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद थुचेजी। साथै यस औपचारिक कार्यक्रम यही विसर्जन भएको पनि घोषणा गर्न चाहन्छौँ। धन्यवाद थुचेजी। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका
केन्द्रीय पदाधिकारी ज्यूहरुको प्रमाणपत्र वितरण गर्दा यो छुट्न गएको हुनाले निवर्तमान अध्यक्ष फक्पा शेर्पा ज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु न हार्दिक विनम्र अनुरोध गर्दछु। Shall we push him on?
चो ना था कि पैसा वाला चो सो तुझे सिस्टम अनि हाम्रो अब केही छिनपछि दुई चार जना गीत गाइसकेपछिको जुन डीजे तेन्दी दाईको जुन डीजे प्रोग्राममा यहाँहरू मज्जाले रमाउनु होला र भोलि हामी दोलखाको मारुबु भन्ने ठाउँमा जाँदैछौँ पर्सि हाम्रो मारुबुमा कार्यक्रम हो तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने मारुबुमा आउनुहोस् दोलखा र अब अन्तिम गीत है त ल सबैजना नाच्नुपर्छ यसमा चाहिँ विशेष गरेर सम्पूर्ण अनि हाम्रो हिमालय सांस्कृतिक केन्द्रका सम्पूर्ण अध्यक्ष लगायत उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु खुकुरी भिर्दै नभिर्नु खुकुरी भिर्दै पछि तबसँगै भिरेलाई पछि कि माया लाउँदै नलाउनु कि माया लाउँदै लाहेलाई पछि सँगसँगै लाहेलाई पछि झिल्केले हुइ खैलाला झिल्केलाले हुइ झिल्केले हुइ खैलाला झिल्केलाले हुइ खैलाला भन्दै लैजाला खैलाला भन्दै खैलाला भन्दै लैजाला खैलाला भन्दै बटन चाय पढाइ सम्बन्ध घरको कान्छीलाई मोहनी म लाउँछु कान्छीलाई मोहनी कलबन्दीको फुल्कामा कलबन्दीको झिल्केले होइ खैलाला झिल्केलाले होइ झिल्केले होइ खैलाला झिल्केलाले होइ झिल्केले होइ खैलाला झिल्केलाले होइ खैलाला भन्दै लैजाला खैलाला भन्दै खैलाला भन्दै लैजाला खैलाला भन्दै ओके न बिरालो चाल गरी म आउँछु बिरालो कुकुर बात पल गरी कुकुर बात झिल्केले होइ खैलाला झिल्केलाले होइ झिल्केले होइ खैलाला झिल्केलाले होइ झिल्केले होइ खैलाला झिल्केलाले होइ
थैलाला भन्दै लैजाला थैलाला भन्दै थैलाला भन्दै लैजाला थैलाला भन्दै कासी टपरी सिउने तेरो मेरो कर्ममा छ भने तेरो मेरो कर्ममा सँगै घुमौला हालकासी सँगै घुमौला झिल्केले होइ खैलाला झिल्केलाले होइ झिल्केले होइ खैलाला झिल्केलाले होइ झिल्केले होइ खैलाला झिल्केलाले होइ खैलाला भन्दै लैजाला खैलाला भन्दै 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 हस् थ्याङ्क यू ट्यासिङ भएर आउनुभएको छ आज. उहाँको कोटले मेरो आँखा टल्केको छ तर मेरो आँखाले तपाईँलाई देख्दा म झल्केको छुइनँ, म पनि टल्किरहेको छु यो लाइटले. एनिवेज लेडिज एन्ड जेन्टलमेन प्लिज गिभ अ बिग ह्यान्ड फर एपी शेर्पा. गाउँ सहरमा उमङ्ग छायो खुसीको बहार आयो गाउँ सहरमा उमङ्ग छायो लोसर आयो लोसर आयो नचाउ गाउँ गरौँ रमाइलो नेपाली भूमिका हामी नेपाली जो चाह रहे पनि हामी नेपाली दुःखलाई सबै भुलै एक ठाउँमा मिले दुःखलाई सबै भुलै एकै ठाउँमा मिले खुसीले रमा आउ झुमौँ गरौँ रमाइलो गरौँ रमाइलो
सबै भुलै एक ठाउँमा मिले दुःखलाई सबै भुलै एक ठाउँमा मिले खुसीले रमाऊ गाउँ गरौँ रमाइलो हो सानो भेटघाट हाम्रो साह्रै नै पातलो भो किन हो सानो भेटघाट हाम्रो साह्रै नै पातलो भो छातीमा बोझ दिन दिनै बढी साह्रै नै बाक्लो भो छातीमा बोझ दिन दिनै बढी साह्रै नै बाक्लो किन हो सानो भेटघाट हाम्रो साह्रै नै पातलो भयो किन हुँदैछ तर तपाईँ हाम्रो भेट सधैँ वर्षै पछि भेट भइरहेछ पातलिएको छैन अलि रिभर्ब पढाइदिनु होला प्लिज आउँदिन तिमी हेरौँ त भन्छौ नि भेट्न बोलाउँदा आउँदिन तिमी हेरौँ त भन्छौ नि कामैले हो कि बाहन पो हो भुल्या त छैनौ नि कामैले हो कि बाहन पो हो भुल्या त छैनौ नि किन हो सानो भेटघाट हाम्रो साह्रै नै पातलो भो किन हो सानो भेटघाट हाम्रो साह्रै नै पातलो भो छातीमा बोझ दिन दिनै बढी साह्रै नै बाक्लो भो छातीमा बोझ दिन दिनै बढी साह्रै नै बाक्लो भो किन हो सानो भेटघाट हाम्रो साह्रै नै पातलो भो खासै नाच्न त आउँदैन नाची टोपलेको मात्रै हो चढेर कतै गएको त छैनौ नि सारा र मोटर चढेर कतै गएको त छैनौ नि बिरान कोही मान्छेको सानो भएको त छैनौ नि बिरानो कोही मान्छेको सानो भएको त छैनौ नि किन हो सानो
भेटघाट हाम्रो सारे नै पातलो हो किन हो सानो भेटघाट हाम्रो सारे नै पातलो भो छातीमा बोझ दिनदिनै बढी सारे नै बाक्लो भो छातीमा बोझ दिनदिनै बढी सारे नै बाक्लो भो किन हो सानो भेटघाट हाम्रो सारे नै पातलो भो
सन सरद मन वरद यो मन वरदो दिल वरद यो मन वरदो दिल वरद कई गो तो वर सो वरला कई गो तो वर सो वरला सस्सो बरला से डरला सस्सो बरला से डरला जारी में पारे मो परला दस दिन सौदा में पारे तो बरला सौदा में पारे तो बरला पश्चिम शेरपा गाउँ के पर तारा के होला नौ
समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै गाउँमै जन्मे गाउँमै हुर्के छैन लसा पसा तिमी पनि उस्तै म पनि उस्तै आउन छेउमै बसा गाउँमै जन्मे गाउँमै हुर्के छैन लसा पसा तिमी पनि उस्तै म पनि उस्तै आउन छेउमै बसा हे आज भन्दा भोलि भन्दा लागिहाल्छ नसा कि त लाग्यो मलाई कि त लाग्यो तिमीलाई सारे साथको दशा कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै छिटको सारी नक्कल पारी गर्छ वारी पारी दिन दिन काटे पनि उम्रिरहन्छ दारी छिटको सारी नक्कल पारी गर्छ वारी पारी दिन दिन काटे पनि उम्रिरहन्छ दारी ए हेर्दा झाउन यो छातीको रौनै मायाको फुलबारी हुन्छ मात्रै भन तिमी दिन्छु घर पारी कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै बर्खा लाग्यो लेख जाउँला हिउँदो बेसी झर्ला देख्नेले त भन्ला झिल्केले लाग्यो सुन्नेले के पो भन्ला बर्खा लाग्यो लेख जाउँला हिउँदो बेसी झर्ला देख्नेले त भन्ला झिल्केले लाग्यो सुन्नेले के पो भन्ला ए जेठी माथि कच्ची ल्याउँदा पाए दुःख पाउला दुई चार महिना तल माथि घोरले छोरो पाउला कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै
थप उजागर गर्नुभएको छ। सशक्त रूपमा आवाजका धनी सम्पूर्ण मोक्तान समुदायहरूको सम्पत्ति अनि नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उल्लेखनीय योगदान दिनुहुने माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, चोली राम्रो पालपाले ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, यस्ता अन्य अमूल्य गीत गाउनु भई हामी नेपालीहरूको मन र मुटुभित्र बस्न सफल गायिका आउँदै हुनुहुन्छ। लेडिज एन्ड जेन्टलमेन, प्लिज वेलकम अन द स्टेज विथ अ बिग क्ल्याप एन्ड बिग नोइज फर वन एन्ड ओन्ली मिस कुन्ती मोक्तान। कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा म कुन्ती मोक्तानको तर्फबाट लोसारको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। ह्याप्पी लोसार। यसपालिको लोसारले हामी नेपालीको घर आँगनमा सुख शान्ति ल्याउन सफल होस्, संसारभरि मानव जातिको एकदमै सफलता र शुभ रहोस् भन्ने शुभकामना टक्राउँदै हजुरहरू समक्ष केही गीतहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रमको सुरुवातमा सबैजना रमाइलो गर्न आइरहेका छौँ र यो रमाइलो सबैले गरौँ, यस्तै सधैँभरि रमाइलो भइरहोस् भन्ने भावनाको गीत मदन दिबिमको शब्द शिलाबहादुर मोक्तानको सङ्गीतमा भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी हो पानी जस्तै हो भन्ने गीत हजुरहरू समक्ष राख्न गइरहेको छु। सुक्ने शीत पनि बिहान हाँसी दिन्छ,
जति पाउँछौ जिउन जिन्दगी जा
सैलुङ्गेमा चौरी डुलाउनेलाई माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हकेलामा मायाको गुरस फुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो चुल्को खाली छ उनको त्यो मनै जाली छ स्वर पुगे नानी राति तिमीलाई देखे सपनीमा हे हिजे राति तिमीलाई देखे सपनीमा कस्तो संजोग कस्तो संजोग भेट भयो आजै यो लोसारमा धर धर्म ढाटेको छैन भेट्नै भने नौडारा कतेर माए सुन मायालु भेट्नै भने नौडारा कतेर माए सुन मायालु नाचौँ गाउँ हाँस्केन गरौँ भेट भएको रमाइलो दिन Yeah.
पश्चिमेली देखे मैले पूर्वेलिनी देखे हे पश्चिमेली देखे मैले पूर्वेलिनी देखे मनले खाको ज्यान पनि भाको यही ठाउँमा भेटे धरो धर्म घाटे यो जुनी मात्रै होइन जुनी जुनी आउला सुन मायालु यो जुनी मात्रै होइन जुनी जुनी आउला सुन मायालु ख्याल ख्यालैमा बस्यो है माया यो मेरो कलेज छेवैमा झन् पर जान्छु समक्ष फेरि अर्को साल आउने बाचा गर्दै म मेरो कार्यक्रमबाट बिदा हुन गइरहेको छु र सबैलाई फेरि एकचोटि लोसारको हार्दिक मङ्गलमय मङ्गलमय शुभकामना ह्याप्पी लोसार गीत सङ्घ संस्था त्यसै गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरी हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण तपाईँ दर्शकहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ तपाईँहरू सम्पूर्ण आफ्नै लागि एकचोटि जोरदार ताले बजाइदिनु होला को एउटा जाले रुमाल फुल भरेको छैन